निजी क्षेत्रले अलिकति कन्ट्रोलै गरेर राख्नुपर्छ यसलाई चाहिँ भने जस्तो सोच राजनीतिक नेतृत्वमा र ब्युरोक्रेसीमा जहाँ छ ती देश पछि परेको परे परेको परै भएका छन्। त्यस कारण आजको छलफल मैले कुन अर्थमा पनि महत्त्वपूर्ण ठाने भने हामी चाहिँ विकास गर्ने निजी क्षेत्रले नै हो। हामी उनीहरूलाई चाहिँ इज गर्न सकिएन भने अहिले हामी देशभित्रको निजी क्षेत्र पनि र अन्तर्राष्ट्रिय बाहिरका निजी क्षेत्रलाई पनि आकर्षित गर्ने कुरा गरेका छौँ। म के सम्झिन्छु भने यो आइबिएन बनाउने बेलामा पहिलोचोटि म प्रधानमन्त्री थिएँ, विकासलाई गति कसरी दिने होला भन्ने चिन्ताले बनाउने कुरा ल्याइए हो यो ठुला आयोजनाहरू चाहिँ अलिक तीव्र गतिमा लैजाने उद्देश्यका साथ यस्तो एउटा मेकानिजम चाहिन्छ भनेर प्रस्तावित गरिएको हो र यो अहिले क्रमशः अगाडि बढ्दैछ। अपडाउनहरू हुँदै हुँदै त्यो राजनैतिक अपडाउन सँगै यो पटक चाहिँ सुरुमै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई गुणात्मक बनाउने उद्देश्यको उद्घोष गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको हो। पहिलो घोषणा भनेको त्यही नै थियो र अहिले यो चाहिँ सम्मेलन अब चाहिँ हामी जो समिट गर्दैछौँ यो औपचारिक नहोस् र पहिला पहिला जस्तै विस लिस्ट पेस गर्ने लामो लिस्ट हामी यो चाहन्छौँ त्यो चाहन्छौँ ऊ चाहन्छौँ भन्ने त्यसको कन्क्रिट रिजल्ट आउनेतिर नहुने र देशभित्रको निजी क्षेत्र पनि उत्साहित नहुने बाहिरबाट आउनेहरू पनि बोलिदिने बोल्न चाहिँ बोलिदिने हामी यहाँ चाहिँ गर्छौँ वहाँ ठुलै रकम बोली पनि दिने तर कार्यान्वयनको निम्ति आवश्यक तयारी नहुने जो परिस्थिति छ यो पटक त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना अहिलेको सरकारको चाहना प्रधानमन्त्रीको चाहना त्यो हो। त्यसको निम्ति तयारी हामीले धेरै पहिलेदेखि नै तयारीको कुरा गरेका छौँ र सबै मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले तयारी गर्दै जाने कुरा गरेका छौँ त्यसलाई केन्द्रित गर्ने कुरा पनि गरेका छौँ। हिजो मात्रै हामीले ऐन संशोधन गर्ने भनेर क्याबिनेटबाट जे निर्णय गरेका छौँ त्यसको मकसद भनेको अरू केही पनि होइन निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो, उनीहरूलाई सहज बनाइदिनु, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो तर हाम्रो स्थिति फेरि हामी त यसो भनिराखेका छौँ तर हाम्रो स्थिति भनेको जस्तो त छैन। फेरि कर्मचारी तन्त्र रिस्क लिन चाहन सक्ने वातावरणै देखिएको छैन, काम नगर्दा सुरक्षित भइने काम गर्दा असुरक्षित हुने जो मनोविज्ञान बढ्न गएको छ धेरै कारणले, म अब त्यो कारणको व्याख्या गर्न खोजेको होइन, हस्ताक्षर नगर्दा सिग्नेचर नगर्दा सुरक्षित भयो, कुनै नयाँ काम नगर्दा सुरक्षित भइने, नयाँ काम गरेर केही हस्ताक्षर गर्यो भने असुरक्षित हुने जो परिस्थिति छ यसको अन्त्य जरुरी छ। यसको अन्त्य गर्नको लागि अन्तत फेरि पोलिटिकल लिडरसिपले र सरकारले नै पहल गर्नुपर्ने हुन्छ, हामीले नै पहल गर्नुपर्ने हुन्छ। हाम्रो चाहना छ कि त्यस्तो वातावरण बनाउ बनाउने कोसिस पनि छ र अहिले यहाँ आए नि कैयौँ कुराहरू हामीले भनेका हुन्छौँ यो गर्न पर्यो तर चाहिँ भइराखेको चाहिँ हुँदैन। फेरि मन्त्रालयहरू पनि त्यहाँ अगाडि बढ्न सक्दैन, सचिवहरू सहसचिवहरू चाहिँ वास्तवमा चाहिँ अलिकति नयाँ र बोल्डली जाउँ भनेर हामीले भनेका हुन्छौँ त्यो बोल्ड जाने भन्नेतिर चाहिँ देखिँदैन। यो स्थितिको जस्तो केमिकल फर्टिलाइजरको कुरा आयो, मेरो भारत भ्रमणको बेलामा पनि यो चाहिँ बनाउने भनेर चाहिँ एउटा सैद्धान्तिक समझदारी बनिसकेको हो, उनीहरू तयार पनि छन्, अरू पनि तयार छन्, चाइनिजहरू पनि तयार छन्, अरू पनि तयार छन्, तर हामीलाई सबभन्दा बढी सजिलो के हुन्छ हामीले निर्णय गरेर प्रक्रिया अगाडि बढाउन हामी सकिरहेका छैनौँ। फलाम खानीको कुरा आयो, धेरै ठुलो कुरा छ यो फलाम खानीलाई चाहिँ वास्तवमा छिटोभन्दा छिटो विकास गर्ने कुराले धेरैतिर उद्योगमा धेरैतिर चाहिँ हाम्रो विकास प्रक्रियामा त्यसको प्रत्यक्ष असर पर्नेवाला छ तर हामी बढाइरहेका छैनौँ।
कहाँको प्रेसर हो, के प्रेसर हो, यहाँ चाहिँ स्टिल चाहिँ उद्योग चाहिँ भयो, उत्पादन व्यापक रूपले नेपालमा भयो भने कसैलाई घाटा हुन्छ भन्ने ठानेर हो कि, या हाम्रै नेपालभित्रकै व्यवसायीहरूले पनि अन्य तरिकाबाट बढी आइराखेको छ नाफा, बेकारमा आफ्नै चाहिँ उद्योग भयो भने झमेला हुन्छ भन्ने ठानेर हो कि। तर म के भन्छु भने आज यति छलफल भयो, म अर्थमन्त्रीजीलाई मेरो विशेष निर्देशन पनि एक दुई दिनभित्रै यसलाई अगाडि बढाउने गरिदिउँ, त्यहाँ छ भनेर आयो अहिले, त्यस कारण चाहिँ पर्सिसम्म हामी यसलाई अगाडि बढाउन सकिन्छ भनेर मुख्य सचिवले पनि भन्नुभयो। मेरो चाहिँ सिरियस कन्सर्न पनि छ यसमा, यस्ता कुरा नरोकौँ। केमिकल फर्टिलाइजर लगायत अरू विषय पनि हाम्रो कृषिको लागि त्यो जरुरी छ। हामी यो बजेट र नीति कार्यक्रममा सिँचाइमा, किनभने उत्पादन वृद्धि र कृषिमा चाहिँ रोजगारी सृष्टि गर्ने हो भने सिँचाइभन्दा ठुलो कुरो मलाई चाहिँ अहिले लागेको छैन। सिँचाइका हामीले ठुल्ठुला कुरा त भनेका छौँ, त्यो ठुल्ठुला कुरा ठुल्ठुला परियोजनाहरू वर्ष पनि धेरै लाग्ने, लगानी पनि धेरै लाग्ने छन्, तिनले दिने परिणाम पनि धेरै वर्षपछि दिने हुन्छ, हामीलाई चाहिएको छ तत्कालै। त्यस कारण साना सिँचाइका परियोजनाहरू चाहिँ व्यापक रूपमा गऱ्यो भने तुरुन्तै उत्पादनमा त्यसको असर हुन्छ, तुरुन्तै रोजगारीमा असर हुन्छ, तुरुन्तै जनतामा आशा क्रिएट गर्न सकिन्छ, यतातिर जानुपर्ने हुन्छ। त्यसकारण यी पनि म अब सिओ सुशीलजीलाई पनि मुख्य सचिवजीलाई पनि के भन्न चाहन्छु भने यस्ता रोकिएका काम अब नरोकौँ र निजी क्षेत्रलाई सुविधा दिन नडरौँ। कहीँ न कहीँ उही पुरानै नियम, पुरानै कानुन, पुरानै परम्परा, पुरानै सोच चाहिँ हाबी भइराखेको हुन्छ। त्यसकारण मलाई आशा के छ भने हिजो हामीले गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णय अध्यादेश मार्फत आउँदा सुविधा हुने भनेको निजी क्षेत्रलाई नै बढी हो। यो कुरा निजी क्षेत्रले नै राम्रोसँग बुझिदिन पऱ्यो फेरि र अगाडि जान पऱ्यो। यहाँ उठेका कुराहरूलाई हटाउनु पर्ने हटाइदिउँ, थप्न पर्ने थपौँ, तुरुन्तै गर्नुपर्ने गरौँ र चाहिँ एउटा नयाँ चाहिँ प्रक्रियातिर हामी गयौँ भन्ने सन्देश अहिले दिनैपर्छ।